कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणीन्द्र रुद्र मरुतस्तन्वन्ति दिव्यस्तवे वेदैसाङ्गपदपनिषदीर गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लं वरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसंमुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पुङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादो दक्ष्यामि नारायणी कथानिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले चित्त भएर कथा सुन्नु। अथ त्रयोदशोऽध्याय। पार्वती विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री सुस्तानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव समीप आएपछि उनका गर्भबाट पुत्र जन्मनेछ। तिनै कुमारले हाम्रो शत्रु तारकासुरको दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव सती देवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिरहेका उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउन उपाय के छ, यति ईश्वरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैनन्। अत कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाइ लिएर आयो अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नु भयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अत तिमी त्यहाँ गई महादेवलाई कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नो पत्नी रति समेत भई उत्तर पन्थमा गई। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगी पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सूर्यराजको आज्ञाले कामबाण कानसम्म खिची मर्मस्थानमा ताकी प्रहार गरे अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारे। हेर्नसाथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्नो स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरो स्वामी होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दिनुहोस्। हे शम्भु, हजुर दुष्ट जनको संहार र साधुको जनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले कसरी सक्नेछु? हे भक्त वत्सल, मलाई विद्वान अतुल्य मेरो स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दैनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमाने घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भई जन्मी श्री महादेव समीपौँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री सुस्तानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीको व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्घ लिएर, हे ईश्वरी निरञ्जन निराकार रूप, हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्वरज तम तीन त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि
काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्तै अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेका म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लुक्क पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो? आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेवले आज्ञा गर्नुहुन्छ। हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। महादेव स्वामी पाउन भनी तिमीले यो व्रत गर्यो, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्धिनी, नाकका गहना लगाएका, बाघका छाला कमरमा बेरेका, भूत प्रेत प्रथम गढ साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई शमशानमा बस्ने गर्ने। तिमी भने यस्तो परम सुन्दरी छौ। यस्ती सुन्दरीलाई त्यस्ता महादेवले स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। त्यति इन्द्रस्वरूप महादेवको आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो। म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्रस्वरूप महादेव डराए। हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्ले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूप दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ तप गरेँ, त्यही पनि हजुरले दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेश गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेवले प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनु भएको देखि आफ्नो पुत्री महादेव स्वामी पाउन लागि भनी बडो हर्षले मानी आफ्नो स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादान दिने सामग्री तयार पार भनी आग्रह अराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले डाकेर लग्न विचार गरेर अक्षय तृतीयको दिन लग्न ठहर्याई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थिति भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री बनी पार्वती कन्यादान दिएको हेर्न लागेको थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिर्याई सिँगारी राखेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि थिएनन्। मङ्गल गीत गरी हातमा जौ तिल कुश लिई हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शम्भु लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्र गरेको काम अधुरो हुन्छ र शम्भु शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनु भयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रवृत्ति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीको हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूप बन्दछन्, आदि पुरुष यिनै हुन्। यिनका माता पिता छैनन्, जात पनि छैन र गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका माता पिता पनि यिनै, फेरि 14औं भुवनमा भएका समस्त जीवात्माको हृदयमा बसेर पाप पुण्य साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेका म कसरी सकौँला? अत शङ्का नमानी जगदीश्वर महादेवले पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फूलको माला पहिर्याई र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिइन्। हिमालय पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराई यथा योग्य दक्षिणा दिई। त्यसपछि सबैले
हिमालयसित भने, हिमालय तिमी धन्य रहेछौ, तिमी झैँ भाग्यमानी 7 द्वीप 9 खण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्न, उनैलाई ज्वाइँ स्वरूपमा पायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आफ्ना आश्रम जाने थियौँ। निमन्त्रणा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिए र सबै आफ्ना आश्रम जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वरी व्रत कथायां पार्वती विवाह वर्णनम नाम त्रयोदशोऽध्याय। आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताले नित्य कथा सुनिसकेपछि चन्द्र नक्षत्र फुल लिएर उभि हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएको श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वा सकल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शतशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्राचितोद्धार कथा प्रसंग या कुन्दितुषारहार धवला या शुभ्रवस्त्रावृता या बीडावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपः कायेन वाचा मनसिन्यैर्वा बुद्ध्यात्मना वा प्रकृतिसावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतात्। श्री सुस्तानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।